आज हामी कुरा गर्नेवाला छौँ एकाउन्टिङ फर मेटेरियलको बारेमा। मेटेरियलको बारेमा कुरा गर्छु आज। यो क्लास 12 को तपाईको च्याप्टर हो। यसले तपाईको 5 मार्क्स क्यारी गर्छ। यो च्याप्टरको नाम हो हाम्रो एकाउन्टिङ फर मेटेरियल है। यसलाई अर्को नाम हामीले लिफोइफोको नामले पनि यसलाई जान्छौँ। एकाउन्टिङ फर मेटेरियल भनेको हाम्रो कति मार्क क्यारी गर्छ भनेको 5 मार्क्स क्यारी गर्ने हो। अब यो एकाउन्टिङ फर मेटेरियल के हो भने कुरा गरौँ है। मेटेरियल भनेको हामीले थाहा होला नि, मेटेरियल भनेको कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले बिना मेटेरियलको सामान उसले आफ्नो बनाउन सक्दैन। भनेको कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीलाई मेटेरियल चाहिएको हुन्छ, त्यो मेटेरियल युज गरेर के गर्छ भनेको उसले सामान प्रोडक्सन गर्ने काम गर्छ। त हरेक कम्पनीसँग जति पनि म्यानुफ्याक्चरिङ कम्पनीहरू हुन्छ उसँग के हुन्छ भनेको एउटा स्टोर हुन्छ है। त यो स्टोर जो छ त्यो कम्पनीसँग यो स्टोर जो छ है, यहाँ बनाऊ स्टोरलाई, यो स्टोर छ भनेको यो स्टोरको गेट हो है। अनि यो स्टोरमा एउटा मान्छे बसेको हुन्छ, यहाँ हाम्रो एउटा मान्छे बसेको हुन्छ। यसको पोस्ट के हुन्छ भनेको स्टोर किपर, यसको पोस्ट हो तपाईको स्टोर किपर। यो मान्छेको पोस्ट के हुन्छ भनेको स्टोर किपर हुन्छ। त स्टोर किपरको काम के हो कि स्टोर किपरले के गर्छ, यो स्टोरमा भएको जति पनि सामान हुन्छ, कतिको सामान आयो र कतिको सामान गयो, त्यसको रेकर्ड राख्ने काम यो स्टोर किपरले गर्छ। स्टोर किपर भनेको एउटा पद हो जसले यो स्टोर जुन यो हाम्रो स्टोर छ यसको बारेमा टोटल उसले इन्फर्मेसन राख्ने काम गर्छ। कसले गरेर राख्ने गर्छ भनेको स्टोर किपरले। त भनेको यो स्टोर किपर तपाईको यहाँ बसेको छ है। अब जति पनि बाहिरबाट सामान आउँछ यो स्टोरमा आउँछ, त यसले लेख्छ आफ्नो बुकमा र यहाँ राख्छ, ठीक छ। र जति पनि अब यहाँ मात्र सामान राखेर हुँदैन नि, यो सामानलाई लगेर हाम्रो कम्पनीमा त प्रोडक्सन गर्नु पर्यो नि हो। त्यहाँबाट सामान निकालेर हामी लगेर के गरे त मेसिनमा प्रोडक्सन गरे। यहाँबाट निस्कियो भने यसले आफ्नो बुकमा रेकर्ड गर्यो कि यति सामान निस्कियो है। अनि जो बाँकी रहिरहेछ त्यसको पनि उसँग रेकर्ड छ। किनभने हाम्रो कम्पनीमा हाम्रो स्टोरमा कतिको मेटेरियल छ त्यो कुरा हामीलाई जान्न जरुरी हुन्छ। किनभने हाम्रो कम्पनीमा भोलिको दिनमा अझ कति चाहियो र कतिले पुग्छ त्यो विवरणहरू हामीलाई आवश्यकता पर्छ र त्यसको टोटल इन्फर्मेसन कोसँग हुन्छ भने स्टोर किपरसँग। त यहाँ हामी कुरा गर्छौँ जस्तै यो जुन हाम्रो स्टोर हो त्यो स्टोरमा र मेटेरियल पर्चेज गर्यो, र मेटेरियल पर्चेज गर्यो है। त र मेटेरियल बाहिरबाट कुनै पनि कम्पनीले जब पर्चेज गर्छ त्यसले ल्याएर सुरुमा आफ्नो स्टोरमा राख्ने हो नि त हो। त सुरुमा ल्याएर आफ्नो केमा राख्छ भनेको स्टोरमा राख्छ हो। अनि यो स्टोर किपरले के गर्छ त्यसलाई रेकर्ड गर्छ। त भनेको जब बाहिरबाट मेटेरियल पर्चेज गरेर ल्याइन्छ आफ्नो कम्पनीमा र स्टोरमा राखिन्छ भने स्टोर किपरले त्यसलाई आफ्नो कम्पनीभित्र राख्यो। हामी आफूलाई बुझौँ कि हामी स्टोर किपर छौँ। त बाहिरबाट सामान हामी पर्चेज गरेर ल्यायो भने यहाँ स्टोरमा राख्यौँ भने हामी त्यही बेला आफ्नो बुकमा लेख्छौँ कि यति सामान यतिको रेटले हाम्रो कम्पनीमा आयो। त त्यसलाई हामी के भन्छौँ त, जब बाहिरबाट सामान आउँछ भने त्यसलाई हामी भन्छौँ रिसिप्ट। रिसिप्ट भनेको बाहिरबाट सामान ल्याएर यो स्टोरमा के गरियो त राखियो। त्यसपछि आउँछ र मेटेरियल सेन्ट आउट फर प्रोडक्सन, या जुनसुकै कामको लागि पठाउन सकिन्छ। हेर्नुहोस् भनेको अब यो स्टोरमा सामान ल्याएर राखियो त्यसलाई रिसिभ भनियो। अब त्यो मात्र स्टोरमा त्यो सामान राखेर त्यो सामानलाई हामी युज गर्न सक्दैनौँ नि। त्यो सामानलाई युज गर्नको लागि स्टोरबाट बाहिर लगेर के गर्नु पर्यो, मेसिनमा त्यसलाई हामीले प्रोसेसिङ गर्नु पर्यो हो। त हाम्रै कम्पनीको मान्छे आएर भन्यो कि मलाई यति सामान यहाँबाट निकालेर दिनुहोस्, ठिक छ। त हामी यहाँबाट निकालेर त्यसलाई सामान दियौँ र आफ्नो बुकमा रेकर्ड गर्यो। त्यसलाई के भन्छ र मेटेरियल सेन्ट आउट फर प्रोडक्सन, बाहिर पठाइदिए। यहाँ ल्याएर राख्ने बेलालाई के भनिन्छ त रिसिभ भनिन्छ, र यहाँबाट निकालेर बाहिर पठाइदिनुलाई के भनिन्छ त इस्युड भनिन्छ। त यहाँबाट निकालेर बाहिर पठाइदिए, अरूलाई हामीले दिदिए कि सामान तपाईँ यहाँबाट लग्नुहोस्, ठिक छ। त यहाँ ल्याएर राखियो भने रिसिप्ट हो, र यहाँबाट बाहिर पठाइयो भने त्यसलाई के भनिन्छ इस्युड भनिन्छ।
र रिमेनिङ है रिमेनिङ र मेटेरियल अनि जो त्यो स्टोरमा जति आयो त्यसलाई रिसिभ भनियो र जति यहाँबाट निकालेर हामी दियौ त्यसलाई के भनियो त इस्युड भनियो र जो बाँकी रहिरह्यो नि हाम्रो कम्पनीमा त्यसलाई के भनियो त भनेको रिमेनिङ भनेको बाँकी र मेटेरियल भनेको त्यसलाई के भनियो त ब्यालेन्स भनियो। ठीक छ, यही तीनवटाको बारेमा यसमा हामीले कुरा गर्नुपर्ने हो। पहिलो, जति पनि बाहिरबाट ल्याएर यो स्टोरमा राखियो त्यसलाई रिसिभ भनिन्छ र जति पनि यहाँबाट बाहिर पठाइयो कम्पनीमा त्यसलाई के भनिन्छ त इस्युड भनिन्छ र जति पनि बाँकी छ हाम्रो कम्पनीमा त्यसलाई के भनिन्छ त ब्यालेन्स भनिन्छ। यसरी हामीले यसलाई स्टोरलाई बुझ्नु छ कि कति आयो, कति हाम्रो स्टोरबाट गयो र कति हामीसँग अहिले छँदैछ, यसको बारेमा कुरा गर्नु छ। अब यहाँ कुरा गर्छु म यसको मेथडको कुरा गर्छु। हेर्नुहोस्, यसको मेथड हुन्छ तपाईको दुईटा मेथड हुन्छ। है, एउटा मेथड हुन्छ तपाईको फिफो मेथड, जसलाई के भनिन्छ त फर्स्ट इन फर्स्ट आउट भनिन्छ र अर्को हुन्छ यसमा लिफो मेथड हामीले गर्नुपर्छ। लिफो मेथड जसलाई भनिन्छ लास्ट इन फर्स्ट आउट है। त हामी पहिला कुरा गरौँ फिफो मेथड र लिफो मेथड। त यो फिफो मेथड के हो र लिफो मेथड के हो भन्ने कुरा हामी अहिले बुझ्छौँ। एउटा इक्जाम्पलले म बुझाउँछु। यहाँ हेर्नुहोस् इक्जाम्पल, जस्तै मान्नुहोस् कि हाम्रो कम्पनीले यहाँ मैले लेखिदिए गते है, गते यहाँ लेखिदिए युनिट, सामानको युनिट कति सामान आइरहेछ त मान्नुहोस् न। 1 गते हाम्रो कम्पनीमा 500 युनिट सामान आयो, हामी रिसिभ गर्यौँ। फेरि 3 गते हाम्रो 300 युनिट आयो, फेरि हामी रिसिभ गर्यौँ। फेरि भनेको हाम्रो 6 गते हाम्रो 400 युनिट सामान आयो, फेरि हामी रिसिभ गर्यौँ। मानौ 8 गते हाम्रो 200 युनिट सामान आयो, फेरि हामी रिसिभ गर्यौँ। अब 10 गते हाम्रो कम्पनीको कोही मान्छे आएर हामीले भनिरहेछ कि यो कम्पनीबाट मलाई नि 300 सामान निकालेर दिनुहोस्, 300 युनिट सामान निकालेर दिनुहोस्। यो 1 गते आएको मेटेरियल हो, यो 3 गते आएको मेटेरियल हो, यो 6 गते आएको मेटेरियल हो, यो 8 गते आएको मेटेरियल हो। अब यसरी आएपछि सारा मेटेरियललाई हामी के गर्यौँ त रिसिभ गरेर यहाँ राख्यौँ। ओके, अब 10 गते कोही हाम्रै कम्पनीको मान्छे आएर के भनिरहेछ कि 300 मेटेरियल यहाँबाट मलाई निकालेर दिनुहोस्। ओके, त हामीलाई उसले आएर भन्यो कि 300 मेटेरियल यहाँबाट निकालेर दिनुहोस् भने हामीले के गर्यौँ कि अब हेर्नुहोस् त, हामी यो 500बाट निकाल्ने हो, त्यसलाई दिदियो भने कोही म्यानेजरले फोन गरेर गाली गर्छ नि, तिमी यसबाट किन दियो, यसबाट किन दिएन, यसबाट किन दिएन। यदि हामी यहीँबाट दिदियो तै पनि गाली खान्छौ, जहाँबाट दिदिए पनि भोलिको दिनमा सोध्न सक्छ नि तिमीलाई कसले भन्यो यहाँबाट दिनलाई, यहाँबाट किन दिइनस् हो। त त्यही कन्फ्युजनलाई हामीले खत्तम गर्नको लागि, ब्रेक गर्नको लागि हामीले के गर्नु पर्यो, आफ्नो माथिल्लो स्तरको कर्मचारीलाई स्पष्ट तरिकाले सोध्नु पर्यो कि भाइ म कुन मेथड युज गर्छु। जब तपाईँ सामान माग्न आउनुहुन्छ हाम्रो स्टोरबाट त म कुन मेथड युज गर्छु। यदि उसले भनेको छ तपाईँको फिफो मेथड युज गर्नु होला, यदि तपाईँले भनेको छ फर्स्ट इन फर्स्ट आउट मेथड, यदि तपाईँले भनेको छ फिफो मेथड युज गर्नु होला हो, त फिफो मेथड यदि युज गर्नलाई भनेको छ भने यसको अर्थ हेर्नुहोस् त फर्स्ट इन फर्स्ट आउट भन्छ है। फर्स्ट इन फर्स्ट आउटको अर्थ के भयो कि फर्स्टमा इन यो भएको हो कि यो भएको है। त फर्स्टमा इन त यो भएको, इन भनेको आउनु, त फर्स्टमा जो इन भएको छ नि त्यसबाट फर्स्टमा आउट गर्ने। ठिक छ, पहिला यसबाट निकालेर दिने, पुगेन भने यसबाट, पुगेन भने यसबाट, पुगेन भने यसबाट। मतलब फिफो मेथडमा सुरुदेखि के गर्ने भनेको निकाल्ने हो, त्यसलाई इस्युड गर्ने हो, निकाल्नुलाई इस्युड भनिन्छ। त्यसपछि यदि उसले भनेको छ होइन लिफो मेथडमा तपाईँ तिर्नु होला भने, यदि लिफो मेथड भनिन्छ त लास्ट इन फर्स्ट आउट त्यसलाई भनिन्छ। त लास्टमा जो इन भएको छ नि फर्स्ट, त्यसलाई फर्स्टमा हामीले के गर्नुपर्छ आउट गर्नुपर्छ। त लास्टमा इन यो भएको हो कि यो भएको हो कि यो भएको हो है। त पहिला यसबाट निकालेर दिने, पुगेन भने यहाँबाट निकाल्ने, पुगेन भने यहाँबाट निकाल्ने। मतलब लिफो मेथडमा के हुन्छ त लास्ट डेटबाट, मतलब अहिलेको डेटबाट निकालिन्छ। फिफोमा के हुन्छ त सुरुको डेटबाट सामान इस्युड गरिन्छ। फिफोमा सुरुको डेटबाट इस्युड गरिन्छ, लिफोमा लास्ट डेटबाट इस्युड गरिन्छ भनेर यो मेथड हामीले बुझ्नु पर्यो।
अब यसको हामीले फर्मेट बुझ्नु पर्यो। स्टोर लेजर अन्डर फिफो और लिफो मेथड है। हेर्नुहोस् भनेको मैले यहाँ फर्मेट बनाइरहेको छु, फर्मेट त स्टोर लेजर अन्डर फिफो और लिफो मेथड। तपाईँ फिफो मेथड बनाउनुहोस् या लिफो मेथड बनाउनुहोस्, तपाईको के हुन्छ भनेको यो टेबल जो हुन्छ नि दुवैको सेम हुन्छ, त्यो टेबल चेन्ज हुनेवाला छैन। म यहाँ स्पेसिमेन्ट बनाइरहेको छु, नमुनाको लागि बनाइरहेको छु। यहाँ हामीले डेट राख्नु पर्यो, यहाँ हामीले के लेख्नु पर्छ, पार्टिकुलर लेख्नु पर्ने हुन्छ, र यहाँ हामीले लेखिदिनु पर्छ रिसिप्ट लेख्नु पर्यो, र यहाँ लेख्नु पर्यो इस्युड लेखिदिनु पर्यो, र यहाँ लास्टमा के गर्नु पर्यो, ब्यालेन्स लेखिदिनु पर्यो। यसरी ठीक छ। अब हेरौ रिसिभमा सबमा 3-3 वटा खण्ड हामीले कोर्नु पर्ने हुन्छ, इस्युडमा ब्यालेन्स सिटमा। हेर्नुहोस् अब यहाँ के लेख्ने, QTY क्वान्टिटी, यहाँ के हो तपाईको रेट, यहाँ के हुन्छ त एमाउन्ट। क्वान्टिटी कति छ, उसको रेट कति छ मल्टिप्लाई गर्ने अनि एमाउन्टमा राख्ने हो। त्यस्तै यहाँ पनि हुन्छ क्वान्टिटी रेट एमाउन्ट, त्यस्तै यहाँ पनि हुन्छ क्वान्टिटी रेट एमाउन्ट है। कति क्वान्टिटी छ त्यसमा रेटले मल्टिप्लाई गर्ने अनि एमाउन्टमा राख्ने, त्यस्तै क्वान्टिटी रेट एमाउन्ट, क्वान्टिटी रेट एमाउन्ट। त जति पनि बाहिरबाट सामान लिएर हामी आउँछौँ त्यसलाई रिसिप्टमा राख्ने हो, जति पनि हामीले बाहिर पठाइदिन्छौँ हाम्रो स्टोरबाट त्यसलाई इस्युडमा राख्ने हो, र जति हामीसँग रहिरहन्छ नि त्यसलाई हामीले कहाँ राख्ने हो त, ब्यालेन्समा राख्ने हो, र यसलाई हामीले क्लोज गर्छौँ। यसमा मैले हिसाब बनाउनु छैन, यसलाई मात्र नमुनाको लागि मैले प्रेजेन्ट गरेको। अब कुरा गर्नु पर्यो, कतिपय यस्तो टपिकहरू छन् जुन टपिकहरू हामी बुझ्न सक्दैनौँ कि त्यो रिसिभ हो कि इस्युड हो है, त्यसको लागि यहाँ लेखिरहेको छौँ हामी। जस्तै यहाँ केही टपिकहरू छ जसलाई हामी बुझ्न सक्दैनौँ, रिसिभ हो। सबभन्दा पहिला कुरा गरौँ स्टोर को हो त स्टोर हामी आफूलाई मानेका छौँ, हामी स्टोर किपर हो, हामी स्टोरको गेटमा बसेछौँ ठीक छ। जति पनि सामान आइरहेछ हामीलाई आइरहेछ, जति पनि सामान गइरहेछ हाम्रो गइरहेछ भने बुझ्नु पर्यो। ओके, तपाईँको रिसिभमा जस्तै रिटर्न हैन, यहाँ भनेको छ मानौ रिटर्न, तपाईको रिटर्न फ्रम स्टोर, सरी रिटर्न टु स्टोर, यहाँ कुराहरू रिटर्न टु स्टोर, त स्टोर को हामी हो। त्यसले के भन्यो, रिटर्न टु स्टोर रे, यसको नेपाली के हुन्छ त, रिटर्न आयो कसलाई त, स्टोरलाई, स्टोर को हो त हामी हो, त रिसिभ गर्नु पर्यो नि। यस, त्यस्तै भनेको क्वेशन दिइदिन्छ रिटर्न फ्रम कस्टमर दिइदिन्छ, रिटर्न फ्रम कस्टमर दिइदिन्छ। रिटर्न फ्रम कस्टमर दियो भने कहाँबाट रिटर्न आयो त, कस्टमरबाट, कसलाई, हामीलाई रिसिभ गर्नु पर्यो। त्यस्तै भनेको रिटर्न फ्रम भेन्डर दिइदिन्छ है, रिटर्न फ्रम भेन्डर। रिटर्न फ्रम भेन्डर भनेको को हो भनेको जोसँग रेगुलर हामी ट्रान्जेक्सन गर्छौँ त्यसलाई के भनिन्छ त, भेन्डर भन्छौँ, हाम्रो ग्राहक हो। त ग्राहकबाट रिटर्न आयो कसलाई त, हामीलाई। त्यस्तै यस्तो दिन सक्छ रिटर्न फ्रम डिपार्टमेन्ट दिन सक्छ, रिटर्न फ्रम डिपार्टमेन्ट दिन सक्छ। डिपार्टमेन्ट प्रोडक्सन डिपार्टमेन्ट, सेल्स डिपार्टमेन्ट, धेरै डिपार्टमेन्टहरू हुन्छ नि एउटा कम्पनीमा, त त्यो डिपार्टमेन्टबाट के भयो त, हामीलाई रिटर्न आयो, त रिसिभ गर्ने हो नि त हो। अनि लास्टमा भनेको हाम्रो जस्तै सरप्लस मात्र दिदियो भने बुझ्नु पर्छ नि कि हाम्रो रिसिभ हो। कसरी बुझ्ने, किन बुझ्ने भने रिसिभ भने सरप्लस भनेको नि सामानको क्वान्टिटी अचानक बढ्नु। जस्तै मैले मार्केटबाट 100 केजी कुनै सामान पर्चेज गरेर ल्याएँ, तर ल्याएर भनेको स्टोरमा मैले त्यसलाई के गरिरहेको छु भनेको वेट गरिरहेको छु नि, त 110 केजी भइहाल्यो। त भनेको अचानक 10 केजी के भयो त, उसको बढ्यो। बढेपछि त्यसलाई हामीले के गर्नु पर्यो त, रिसिभ गर्नु पर्यो। त्यसलाई भनिन्छ सरप्लस। मतलब सरप्लस तपाईँ हेर्ने बित्तिकै के बुझ्नु होला भने त्यो रिसिभ हो, त्यो रिसिभ साइडमा तपाईँ राख्नु होला है। अब हामी कुरा गर्छौँ इस्युडको, यहाँ कुरा गर्छौँ इस्युडको। त इस्युडमा के हुन्छ त, स्टोर त हामी हो नि हो। हेर्नु त रिटर्न फ्रम स्टोर, स्टोर को हामी हो। तपाईँको रिटर्न फ्रम स्टोर भनेको स्टोरबाट रिटर्न गयो, कसलाई गयो, अरू मान्छेलाई। त रिटर्नबाट हामीले स्टोरबाट रिटर्न अरूलाई गरेपछि हाम्रो सामान बाहिर गएन हो, त्यसैले यसलाई के मान्ने त, इस्युड। हाम्रो स्टोरबाट बाहिर सामान जानुलाई के भनिन्छ त, इस्युड भनिन्छ। हाम्रो स्टोरमा बाहिरबाट सामान आउनुलाई के भनिन्छ त, रिसिभ। अब त्यस्तै रिटर्न टु है कस्टमर,
कस्टमरलाई कसले रिटर्न गर्यो, हामीले, इस्युड हो। त्यस्तै भनेको रिटर्न टु भेन्डर, भेन्डर भनेको पनि कस्टमर हो, हामीले रिटर्न गर्यो, टु लागेको छ। त्यस्तै रिटर्न टु है डिपार्टमेन्ट, डिपार्टमेन्टलाई हामीले रिटर्न गर्यो, ठिक छ, के लागेको छ, टु लागेको छ, इस्युड हो। त्यस्तै भनेको हाम्रो रिटर्न अब छोड, यति भयो। यति भनेको रिटर्न टु यो त्यो जे पनि भने पनि हाम्रो के हो त, यो इस्युड हो, हाम्रो रिटर्न भइरहेछ। अनि लास्टमा हामीले यसमा जस्तै के गरिदिएको हुन्छ भने लस है, ड्यामेज, वेस्टेज है, तपाईको लस, ड्यामेज, वेस्टेज है, यसरी दिएको छ भने हामीले के बुझ्नुपर्छ भनेको यो पनि के हो त, इस्युड हो। कसरी इस्युड हो त भनेको लस भनेको हाम्रो सामान लस भयो मतलब खत्तम भइहाल्यो। जस्तै 4 बोरा कुनै सामान राखेको थिए अनि त्यसबाट 1 बोरा गएर हेरिरहेछु नि त त्यो डिस्ट्रोय भइहालेछ, खत्तम भइहालेछ हो, त त्यसलाई हामी के भन्छौँ त, इस्युड मान्छौँ। त्यस्तै ड्यामेज, ड्यामेज भनेको हाम्रो सामान ड्यामेज भइहाल्नु, त्यो पनि हाम्रो इस्युड जस्तै हो, त्यसलाई हाम्रो काम लाग्दैन, हामीले फाल्नु पर्ने हुन्छ। त्यस्तै भनेको वेस्टेज, वेस्टेज भनेको पनि हाम्रो के हो त, ड्यामेज जस्तै छ, त त्यसलाई पनि हामीले के गर्नुपर्छ, फाल्नु पर्ने हुन्छ। सर्टेज पनि हुन्छ एउटा, सर्टेज पनि हुन्छ। सर्टेजको अर्थ पनि के हुन्छ भनेको हाम्रो के हो त भनेको इस्युड हो। त यो सर्टेज भए पनि हाम्रो के भइहाल्यो त, यो पनि इस्युड भइहाल्यो, यसलाई पनि हामीले के गर्नुपर्छ, इस्युड गरिदिनु पर्ने हुन्छ। त यो सब कुराहरू हेरेपछि तपाईले के बुझ्नुपर्छ, इस्युड बुझ्नुपर्छ, र यिनीहरूलाई हेरेपछि के बुझ्नुपर्छ, रिसिभ बुझ्नुपर्छ, र यो फर्मेट युज गरेर तपाईले प्रिपेयर गर्नुपर्छ। फिफो मेथडबाट छ भने माथिबाट हामीले इस्युड गर्ने हो, र लिफो मेथड छ भने तलबाट हामीले इस्युड गर्ने हो। यसरी बुझेपछि हामी यो हिसाब प्रिपेयर गर्न सक्छौं। र एउटा म प्रब्लम गरिरहेछु, एउटा फिफोको प्रब्लम गर्छु र एउटा लिफोको प्रब्लम गर्छु। अहिले हामी एकछिनमा प्रब्लम गर्ने बेला छौं। ल यहाँ हेरौ बाबा, यो हामीले एउटा यो फिफो मेथड छ र यहाँ एउटा लिफो मेथड, दुईटा क्वेशन लिएर आएको छु र दुवै क्वेशनलाई हामी के गर्छौं त, सोल्भ गर्छौं। हेर्नुस् त, पहिलो फिफो मेथडको कुरा गरौँ। सबभन्दा पहिला यो हामीले फर्मेट कोड्नु पर्ने हुन्छ। स्टोर लेजर अन्डर फिफो मेथड मैले लेखेको छु माथि, र यहाँ डेट लेखिसक्यो, यहाँ हाम्रो पार्टिकुलर भइसक्यो, र यहाँ रिसिभ साइड भइसक्यो, क्वान्टिटी रेट एमाउन्ट भइसक्यो, रिसिभ गरेकोहरूलाई रिसिभ साइडमा राख्नु पर्यो, र त्यसपछि यहाँ इस्युड भइसक्यो, जति पनि इस्युड गरेका छौं हामी इस्युडमा राख्छौं, र त्यसपछि यहाँ के भइहाल्यो त, ब्यालेन्स जो बाँकी रहन्छ हाम्रो त्यो टोटल हामीले कहाँ राख्ने हो त भनेको ब्यालेन्समा राख्ने हो। अब क्वेशन पढौ। माघ फर्स्टमा के भनेको छ त, ओपनिङ ब्यालेन्स भनेको छ। ओपनिङ ब्यालेन्स भन्ने बित्तिकै यसलाई डाइरेक्ट लगेर कहाँ राख्नुपर्छ त, ब्यालेन्समा। जस्तै हाम्रो मोबाइलमा हामी रिचार्ज गर्छौं, डाइरेक्ट आएर ब्यालेन्समा एड हुन्छ नि त, हो त्यही कुरा हो। सुरुदेखि रहेको हिसाब कति थियो हाम्रो सामान त भनेको 200 युनिट थियो, कतिको रेटले त 50 को रेटले। यहाँ के गर्छु, माघ फर्स्ट यहाँ लेख्छु, माघ फर्स्ट लेखे, र यो कुन ब्यालेन्स हो भनेको ओपनिङ स्टक हो, ठीक छ। ओपनिङ ब्यालेन्स लेखे पनि हुन्छ, स्टक लेखे पनि हुन्छ, ओपनिङ ब्यालेन्स। अनि ओपनिङ ब्यालेन्स कति दिएको छ त, 200। त यहाँ कहीँ लेख्न मिल्दैन, तपाई डाइरेक्ट यहाँ लेख्ने 200, रेट कति छ त 50, अनि योलाई मल्टिप्लाई गर्नुहुन्छ। यो तपाईको 2075 सालको सेट बी हो, ओल्ड इज गोल्डमा हेर्न सक्नुहुन्छ। अनि यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने 10,000 हुन गयो। त्यसपछि अब कुरा गर्छौ अर्को, माघ 2 मा है। माघ 2 मा के छ त, पर्चेज गरिएको छ, कति त 400। त पर्चेज भनेको हामीलाई थाहा छ नि, पर्चेज गरेर ल्याएर हामीले के गर्ने त, स्टोरमा राख्ने हो, रिसिभमा राख्ने हो। त्यसैले यहाँ माघ कति त भनेको 2 मा के गरियो भनेको त, पर्चेज गरियो। यहाँ लेख्ने पर्चेज गरियो। त कति पर्चेज गरियो भनेको 400। त्यसलाई रिसिभ गर्नु पर्यो नि हामीले 400। रेट चाहिँ कति हो त भनेको 55। मल्टिप्लाई गर्ने कति भइरहेछ, यहाँ मल्टिप्लाई गर्छु है, मल्टिप्लाई गर्छु हाम्रो 400 इन्टु तपाईको 55 कति भयो त, 22,000 यहाँ भयो, 22,000, 22,000 आयो, 22,000 आयो, राखिसक्यो। अब जति पनि रिसिभ हुन्छ हाम्रो मोबाइलमा अलरेडी 50 रुपैयाँ छ है, मेरो मोबाइलमा अलरेडी 50 रुपैयाँ छ, र मैले अझ 100 को के गरे त, रिचार्ज गराए।
त भनेको यो आएर 50 मा एड हुन्छ कि हुँदैन? अब कति भयो ब्यालेन्स त टोटल 150 मिन्स भनेको यति फेरि आयो हाम्रो स्टोरमा सामान अलरेडी कति स्टोरमा थियो 200 मतलब यो गएर फेरि ब्यालेन्समा पनि बस्छ भन्नुको अर्थ के छ जति पनि रिसिभ साइडमा हाम्रो सामानहरु आउँछ त्यसले लगेर हामीले ब्यालेन्समा पनि के गर्नुपर्छ राख्नु पर्ने हुन्छ त्यसले लगेर हामी कहाँ राखिरहेछौं त ब्यालेन्समा 400 अनि 55 को रेटले 22000 यहाँ राखे यो पनि भइसक्यो अब कुरा गर्छु अर्को क्वेशनको माग 10 मा के भनेको छ त इस्युड भनेको छ रे इस्युड भनेको छ यहाँ इस्युड कति गर्नु पर्ने छ त 300 अब यो रिसिभ थियो यो सुरुदेखि रहेको मटेरियल थियो तर अब कुरा आयो इस्युडको त इस्युडको जब कुरा आयो भने यहाँ कुरा गरौँ यो हामीले इस्युड हेर्ने बित्तिकै गएर पहिला मेथड हेर्नुपर्छ कुन मेथड छ हाम्रो त फिफो मेथड हो फिफो मेथडमा के छ त भनेको सुरुदेखि हामीले निकाल्ने हो सुरुदेखि हामीले आउट गर्नु छ इस्युड गर्नुपर्छ फिफो मेथडमा सुरुदेखि फर्स्ट इन फर्स्ट आउट गर्नुपर्छ फर्स्टमा इन जो भएको छ त्यसलाई फर्स्टमा आउट गर्ने हो त अर्को कुरा यसमा के हेर्ने त यो मेथड हेरेर बुझ्ने माथिबाट निकाल्नु छ अब गएर हामी आफ्नो स्टोरमा हेर्छौं कि मेरो ब्यालेन्स कति छ हैन त ब्यालेन्स हाम्रो 200 पहिला आको र फेरि 400 अहिले आको त हामी अब यहाँ इस्युड गर्न गयौं इस्युडमा राख्नु पर्यो कति इस्युड गर्नु पर्ने हो त 300 हेर्नुस् 300 इस्युड गर्नु छ यहाँ त सुरुमा कति छ त 200 मात्र छ त यो 200 पहिला निकालौं त्यसपछि बाँकी यसबाट हामी तानौला मानौ यहाँ 500 हुन्थ्यो भने यसैबाट 300 निस्किहाल्थ्यो अनि यहाँ 2 यहाँ बाँचिहाल्थ्यो हो त भनेको यो 200 सुरुमा छ नि यसलाई पहिला निकालौं हामी 200 रेट कति छ त 50 अनि यसलाई मल्टिप्लाई गरेपछि 10000 अब हामीले चाहियो 300 मटेरियल तर यहाँ सुरुमा 200 थियो त्यसलाई 200 हामीले झिकिदिए त भनेको 300 चाहियो थियो 200 झिकिदियो भने अझ कति चाहियो हामीलाई 100 मटेरियल अझ चाहियो त यसबाट हामी निकाल्छौं 400 बाट 100 अनि यसैको रेट युज गर्छौं 55 यहाँ 5500 हुन्छ अब यहाँ लाइन तान्छु हेर्नुस् 200 को 200 पूरा मटेरियल गइसक्यो र 400 बाट 100 गइसक्यो त भनेको हामीसँग बाँकी कति छ 200 पूरा गइसक्यो र यसबाट 100 गइसक्यो किनभने 300 मात्र हामीले इस्युड गर्नुपर्ने थियो त भनेको हामीसँग बाँकी कति छ भनेको त 300 बाँकी छ कसबाट त यसबाट बाँकी छ यसको रेट युज गर्ने 55 अब यसलाई मल्टिप्लाई गरौ है योलाई मल्टिप्लाई गरौ मल्टिप्लाई गरेर हेर्नु पर्छ कहीं मिस्टेक नहोस् है अब हेर्नुस् यसलाई 300 इन्टु मैले 55 गरिदिए 16500 आइसक्यो त यसरी अब हेर्नुस् यो 300 निकाल्नु थियो यसबाट पहिला 200 गयो फेरि यसबाट 100 गयो भने 300 बाँच्यो कसैको रेटले त 55 को रेटले अब यहाँ आए फेरि माग तपाईको अब हामी आए कति त 10 भइसक्यो त 16 मा के भनेको छ त पर्चेज भनेको छ यहाँ पर्चेजमा त समस्या छैन पर्चेज कति पर्चेज गरेको छ भनेको 500 त यहाँ 500 अनि मल्टिप्लाई कतिले गर्ने हो त 60 रेट दिएको छ 60 ले 6,25,000 यो आयो अनि जति रिसिभ हुन्छ हाम्रो जति पर्चेज हुन्छ त्यसलाई रिसिभमा पनि राख्ने हो र त्यसलाई लगेर केमा राख्ने त ब्यालेन्समा पनि राख्ने हो 500 अनि 60 को रेटले हाम्रो 30,000 एन्सर यसमा आइसक्यो अब अर्को हेर्छौ हामी यो माग 20 रिटर्न टु भेन्डर भर्खर पढे नि रिटर्न टु भेन्डर रिटर्न टु डिपार्टमेन्ट रिटर्न टु कस्टमर कसैले हामी रिटर्न गर्छौं भने यो हाम्रो के हो त इस्युड हो है कसैले हामी रिटर्न गर्छौं भने हाम्रो के हो त यो इस्युड हो त हामीले रिटर्न गर्यो कसलाई त भेन्डरलाई ओके त हामी माग कति भनेको 20 को कुरा गर्दै छौ रिटर्न टु भेन्डर भेन्डरलाई रिटर्न गर्नु भनेको हामीले इस्युड गर्नु हो ठीक छ रिटर्न गरे भेन्डरलाई हामीले पठाइदिए सामान इस्युड हो त कति इस्युड गर्नु छ त यहाँ लेख्ने रिटर्न टु भेन्डर कति इस्युड गर्नु छ हामीले सामान त भनेको 20 युनिट इस्युड गर्नु छ भने यति हाम्रो ब्यालेन्स छ 300 र अर्को 500 त यहाँबाट हामी इस्युड गर्छौं कति त भनेको 20 अब कतिको रेटले त 55 त 55 दुना 110 है 110 भइहाल्यो यो अनि यो 1100 भइहाल्छ अनि त्यसपछि बाँकी कति रह्यो त हेरौं त बाँकी कति रह्यो त 300 बाट 20 गयो त कति हुन्छ त भनेको बाँकी 280 55 को रेट हो है र त्यसपछि यो 55 को रेट हो हाम्रो 55
अनि यो 500 को 500 हामीसँग छँदैछ त 500 कतिको रेटले त 60 को रेटले ठीक छ त यसको त 30,000 छ यसलाई कपी गरिदिनु पर्छ यो 300 बाट 20 गयो त हामीसँग कति बाँच्यो 280 र यो 500 को 500 यहाँ कपी भइहाल्छ डाइरेक्ट ठीक छ अब यसलाई मल्टिप्लाई गरेर हेर्छु है यसलाई मल्टिप्लाई गर्छु यसको तपाईको कति भइहाल्यो 280 इन्टु 55 15,400 यहाँ 15,400 भयो यति हामीसँग अब मेटेरियल बाँकी छ अब हेरौँ है यहाँ माघ 28 को कुरा गर्दैछु माघ 28 मा सर्टेज भनेको छ सर्टेज भनेको पनि के हो त इस्युड हो सर्टेज है तपाई नि यहाँ पनि इस्युड भइसक्यो यहाँ पनि इस्युड भइसक्यो भने एकैचोटी गर्न पनि सक्नुहुन्थ्यो अलग अलग गर्दा पनि कुनै फरक पर्ने बेला छैन त कति छ हाम्रो त 10 युनिट 10 युनिट हामी यहीबाट निकाल्छौं 10 युनिट अनि कतिको रेटले त भनेको 55 त यहाँ 550 भइहाल्यो अब हेर्नुस् अब त क्वेशनमा छैन नि त छैन भने यसबाट यो 10 गयो त 270 55 को रेटले यो 500 को 560 को रेटले हाम्रो टोटल रिमेनिङ छ त भनेको यसलाई मल्टिप्लाई गरिहालौ है यसलाई मल्टिप्लाई गर्दा कति आइराछ त हाम्रो हेरिहालौ 270 इन्टु कति त 55 कति आयो त 14,850 14,850 हाम्रो आइसक्यो यति भइसक्यो अब हामीले लास्टमा के गर्नुपर्छ अब क्वेशन हाम्रो बाँकी छैन यसको लास्टमा के गर्ने त लास्टमा यसलाई यसरी गर्ने अनि यहाँ लेख्ने क्लोजिङ स्टक यहाँ लेख्ने क्लोजिङ स्टक लेख्ने हो चाहे क्लोजिङ ब्यालेन्स लेख्ने हो क्लोजिङ ब्यालेन्स लेख्ने हो अनि 270 एज द रेट अफ 55 इक्वल टु 14,850 रुपैयाँ अनि त्यसपछि 500 एज द रेट अफ भनेको 60 भनेको 30,000 यो दुवै हाम्रो के भयो त एन्सर भयो कतिपय क्वेशनमा के गरेको हुन्छ भने यो दुवैको रेट मिलेको हुन्छ नि त दुवैलाई एड गरिदिएको हुन्छ तपाई एड गर्नुस् या नगर्नुस् तपाईको क्वेशन यो एन्सर आइसक्यो यो तपाईको एन्सर हो यो रेट मिले नमिले एड गर्नुस् नगर्नुस् कुनै मतलब छैन ठीक छ तर के हुन्छ भनेको प्राय तपाई एडै नगर्नु होला यहाँ तल जति आयो त्यति एन्सर लेखिदिनु होला त्यही हो तपाईको एन्सर त फिफो मेथडमा हामीले के गरे त यहाँबाट सुरुबाट निकाले बाँकी यता राखे फेरि सुरुबाट निकाले बाँकी यता राखे फेरि सुरुबाट निकाले बाँकी त सुरुबाट पुग्दैन यहाँ नपुगेको कारण यहाँबाट निकालेको थिए नि त 100 हो सुरुबाट पुग्दैन भने तब अर्कोबाट हामीले लिने हो त यो मेथड हाम्रो के भयो त भनेको फिफो मेथड भइसक्यो अब हामी क्वेशन एउटा गर्छौं लिफो मेथडको